तम्रा हातमा चाँदी बाला नौतन साल लाग्यो नौतन वर्ष लाग्न आँट्यो नौतन वर्षको लागि एउटा साइडी भन्नु नौतन वर्षको लागि म चाहिँ एउटा आसामिसले भन्न चाहँदैछु हजुर एउटा ट्रे लगिदिनु अरे तपाईँको अगाडिपट्टि आँगनमा घरको आँगनमा म एउटा आसामिस साइडी भन्दैछु मैले हिजो एउटा मोबाइलमा गएर लेखेको छु हजुर आसामिस साइडी छ आसामिस साइडी छ यहाँनिर आयो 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 आसामिस साइडी भन्नु त मैले त्यसरी आसामिस उच्चारण आसामिस त्यसरी उच्चारण चाहिँ मलाई हुँदैन त्यही पनि मैले कख भन्न चाहिँ जानेको छु अगाडि तर पढ्दैन छु बसरत आरम्भनिते देखा खपुन बोल बसरत खेखलोय खपुन होइ रोल बसरत आरम्भनिते देखा खपुन बोल बसरत खेखलोय खपुन होइ रोल अजित आशा करो 2026 সন্তু সপোন পূৰণৰ বছৰ হৈ আহে যেন আৰু লগতে মোৰ বিয়া হৈ যায়।